डाक्टर तपाईँलाई नेपाल जान्न चाहन्छन् म स्वागत गर्न चाहन्छु. थ्याङ्क यू सो मच राज समालजी. र नेपालले के जान्न चाहन्छ भने तपाईँले आजको यो जुन भिजिट नेपाल 2020 चाहिँ इनोग्रेसन भयो यसलाई कसरी हेर्नु भएको छ? आज नेपालमा नेपालीहरू खुसी भएर एकदम छाती आफ्नो एकदम गर्वले फुलाएर विदेशीलाई अतिथि देव भव भनेर पाहुनाहरूलाई सहयोग गर्नको लागि जसरी आज दस रङ्गशालामा आए राय समालजी, अब हाम्रो देशमा 20 लाख पर्यटक आउनको लागि आजबाट एउटा ढोका खुलेको छ. अनि त्यो छाती फुलाउनको लागि ऊर्जा कहाँबाट पाउने? सबैले सकारात्मक सोच राख्ने राय समालजी, नकारात्मक कुरा आजबाट गर्दै नगर्ने. मैले एउटा उद्घोष गरेको छु, सबै नेपालीले आजबाट समाचार सम्प्रेषण गर्दाखेरि हामीले सोसल मिडियामा होस् अथवा विभिन्न क्षेत्रमा होस् टेलिभिजनमा रेडियोमा प्रिन्ट मिडियामा पनि समाचार सम्प्रेषण गर्दाखेरि सकारात्मक र नकारात्मक समाचार आजबाट सम्प्रेषण नगर्ने र विदेशी पाहुनाहरू अतिथि आउँदाखेरि खुलेर स्वागत गर्ने संस्कार बसाल्नुपर्छ. ऋषिजी नेपाल जान्न चाहन्छन्, तपाईँको दृष्टिकोणमा 3 सकारात्मक बुदाहरू के हुन्? जनता जान्न चाहन्छन्. मेरो दृष्टिकोणमा पहिलो सकारात्मक भनेको नेपालीहरूको संस्कार, अतिथि देव भव विदेशी पाहुनालाई जहिले पनि नेपाल र नेपाली जनता छ नि खुलेर स्वागत गर्न चाहन्छ. दोस्रो भनेको आफ्नो घरमा पाहुना आउँदाखेरि आफू नखाएर पनि उनीहरू ती विदेशी पाहुनालाई खुवाउन तयार छन्, किनभने त्यो अतिथि देव भव हाम्रो नेपालीको संस्कार. तेस्रो भनेको तपाईँलाई थाहा छ नेपालमा सबै कुरा छ, सगरमाथाको देश नेपाल, गौतम बुद्धको देश नेपाल र मन्दिरै मन्दिरको देश नेपाल. नेपालमा के छैन विश्वका पर्यटकहरूलाई? हिमाल छैन कि पहाड छैन कि तराई जानुहुन्छ भने के छैन? सबै हावापानी छ, जनजीवन छ, आदिवासी जनजाति सबै कल्चरहरू छ नि, संस्कृति छ, रीतिरिवाज छ राष्ट्रिय. अनि त्यो सबैलाई जोड्ने र त्यो सबै ठाउँमा पुग्ने पूर्वधारहरू छ कि छैन? पूर्वधारमा हामी चुकेका छौँ राष्ट्रिय. म एकदम क्लियर कट बताउन चाहन्छु, जनता जान्न चाहन्छन्, तपाईँ नेपाल जान्न चाहन्छन् हुनुहुन्छ, म जनता जान्न चाहन्छन् म छु. र पूर्वधारमा हाम्रो देशमा एयरपोर्ट राम्रो बन्न सकेको छैन, अन्तर्राष्ट्रिय एयरपोर्ट विमानस्थल अब राम्रो बनाउनुपर्छ, सुविधायुक्त बनाउनुपर्छ र विदेशी पाहुना आउँदाखेरि वा वा नेपालको एयरपोर्ट भनेर हामीले बनाउन सक्नुपर्छ. होटेलहरू चाहिन्छ हामीलाई, हवाईजहाज चाहिन्छ र हामीलाई साँच्चीकै सडकहरू चाहिन्छ, रेल चाहिन्छ, मेची महाकाली टुरिस्टहरू घुम्नको लागि. 20 लाख पर्यटक भित्राउन सम्भव छ त? सम्भव छ, सम्भव छ, असम्भव केही पनि छैन. सम्भव कसरी छ भनिदिनुहोस्? जसरी पनि म तपाईँलाई, किनभने तपाईँलाई थाहा छ नेपालमा 20 लाख पर्यटन आउनको लागि कुनै समस्या छैन. भारत र चिनको कुरा म लिन चाहन्छु, तपाईँलाई थाहा छ भारतमा 1 अर्ब 25 करोड जनता छ अनि चिनमा त्यही हाराहारीमा जनता छ, 1 अर्ब 25 करोड जनता छ. ती जनताहरूलाई नेपालमा छ नि 1% ल्यायो भने पनि नेपालमा 20 लाख पर्यटक आउँछ राजी. ल ऋषिजी साथै सकारात्मक हुनुहुन्छ, उहाँलाई धेरै धेरै धन्यवाद. थ्याङ्क यू सो मच राजी. ऋषि धमलाले प्रत्येक दिन रेडियोमा टेलिभिजनमा रिपोर्टर्स कलममा जनता जान्न चाहन्छन् कार्यक्रममा धमलाको हमलामा प्रत्येक दिन भन्दैछ जनता जान्न चाहन्छन्. हामी सबैले विश्वका पर्यटकहरूलाई स्वागत गरौँ र 20 लाख होइन अर्को साल 2021 50 लाख पुर्याउनको लागि एउटा पहल गरौँ विश्वका पर्यटकहरूलाई. नेपाल आउनको लागि कुनै समस्या छैन, आउनुहोस्। गौतम बुद्धको देश नेपाल, सगरमाथाको देश नेपाल, नेपालमा सबै किसिमको गन्तव्यहरू छ. र म साँच्चै भने नेपालको धार्मिक पर्यटनको कुरा गर्न चाहन्छु. पशुपतिनाथको देश नेपाल, तपाईँलाई थाहा छ यहाँ धेरै किसिमको धार्मिक स्थलहरू छन् र भारतका अधिकांश जनताहरू पनि नेपालमा आएर पशुपतिनाथको दर्शन गर्न चाहन्छन्. गौतम बुद्ध जन्मेको देश नेपाल, आज तपाईँलाई थाहा छ बुद्धिस्ट धर्म मान्नेहरू पनि नेपालमा आएर गौतम बुद्ध जन्मेको ठाउँ लुम्बिनी पुग्न चाहन्छन्. त्यसैले गर्दाखेरि यसपटक हामी सबैको एउटा सोच सकारात्मक हुनुपर्छ र नेपाल भ्रमणपर्षलाई सफल पार्नको लागि हामी सबै सञ्चारकर्मी खास गरी सोसल मिडियाको सञ्चारको महत्त्वपूर्ण भूमिका छ. युट्युबमा तपाईँले जसरी समाचारहरू सम्प्रेषण गर्नुहुन्छ, सोसल मिडियामा जसरी समाचारहरू आउँछ, त्यो समाचार एकदम पोजिटिभ थिङ्किङका साथ आइदियोस् र विश्वका पर्यटकहरू नेपाल आउँदाखेरि एकदम खुसी हर्षित हो. सरकारले सामाजिक सञ्जाल युट्युबहरूलाई ब्यान गर्ने कन्ट्रोल गर्ने कुरा छ नि, अलिक असर गर्दैन यसले, तपाईँ के भन्छ? कुनै पनि नेपालीको लागि सही हुँदैन, हामी मान्दैन. नेपालको सोसल मिडियालाई कमजोर बनाउने
जुन तपाईँलाई थाहा छ एउटा विधेयक आइरहेको छ, त्यो विधेयकलाई सच्याउनु पर्छ, त्यो विधेयकलाई समय सापेक्ष बनाउनु पर्छ र नेपालका पत्रकारहरूले समाचार लेखेको भरमा जरिमाना तिर्ने र जेल जाने अवस्था आउन हामी दिँदैनौँ। हामीले तपाईँलाई थाहा छ ऋषि ढङ्गाले निरङ्कुश संस्थाको विरुद्ध सबभन्दा पहिला सडकमा आएको मान्छे हो। माघ 21 गते राजाले, माघ 19 गते राजाले कु गर्दा 21 गते रिपोर्टर्स क्लब नेपालमा बहस गर्ने मान्छे हो ऋषि ढङ्गाला। त्यसैले यो सिस्टमलाई कमजोर बनाउने, नेपालको प्रेसलाई घाँटी निबोट्ने, कमजोर बनाउने, सोसियल मिडियालाई खुम्चाउने काम हामी हुन दिँदैनौँ। हामी नेपाल सरकारसँग, सञ्चार मन्त्रीसँग, प्रधानमन्त्रीसँग, विभिन्न दलका शीर्ष नेताहरूसँग कुराकानी गरेर यो विधेयकलाई सच्याउनको लागि म आग्रह गर्न चाहन्छु। हुँदैन, संसदबाट पारित हुन दिँदैन। सबै पोलिटिकल पार्टीका नेताहरू एक हुन्छन्, यसमा नेपाल कम्युनिस्ट पार्टीका नेताहरू एक हुन्छन्। किनभने उहाँहरूले मिडिया बुझ्नु भएको छैन, नेपालको वैश्विक जनआन्दोलनमा नेपालको मिडियाको भूमिका सबैलाई थाहा छैन, कति ठुलो भूमिका थियो, कति महत्त्वपूर्ण भूमिका थियो, त्यो कुरा हामीले आज बिर्सन सक्छौँ। नेपालीहरूको यो सरकार अनि कसरी मान्छ, होइन यो शक्तिशाली सरकार, जनता शक्तिशाली हुन्छ, जनता गणतन्त्रको लागि, लोकतन्त्रको लागि जनता हो, जनता जनार्दन हो, जनताले चाह्यो भने हरेक किसिमको व्यवस्थालाई परिवर्तन गर्न सक्छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाली जनताको मुटु हो, यो व्यवस्थालाई कमजोर पार्ने, यो व्यवस्थालाई खुम्च्याउने र यो व्यवस्थामा नेपालको मिडियाहरूलाई छ नि कुण्ठित पार्ने र कुण्ठित गर्ने काम यदि कसैले गर्छ नि त्यो सफल हुँदैन भन्ने आरोप लागेको छ। गलत, ऋषि ढङ्गालाई कहिले पनि स्वतन्त्र मिडियाको पक्षमा छ नि कोहीसँग पनि सम्झौता गर्दैन, जहिले पनि मिडियाको साथमा रहन्छ, पत्रकारको साथमा रहन्छ, जनता एकदम ढुक्क हुनुहोस्। तपाईँहरूलाई पऱ्यो भने सबभन्दा पहिला ऋषि ढङ्गालाई सडकमा आउन तयार छु। एकदम म खुसी छु, भव्य तयारी भयो, किनभने नेपालीहरू साँच्चीकै अतिथिदेव भव विदेशीलाई अथवा हाम्रा पर्यटन क्षेत्रको कुरा गर्दाखेरि विदेशी पाहुनाहरूलाई स्वागत गर्न जुन आतुर भएको देखिएको छ त्यो एकदम राम्रो हो। सहकार्य निजी क्षेत्रबाट पनि भएको छ, पर्यटन व्यवसायबाट पनि भएको छ, सबै क्षेत्रबाट भएको छ। मलाई लाग्छ आजको दिन नेपाल र नेपालीको लागि समृद्धिको लागि एउटा कोसे ढुङ्गा हो भनेर भन्छु म। थ्याङ्क यू सो मच।